सुरुमा चाहिँ म यो विलो चारकोलको यो चारकोल स्टिक छ हैन मसँग लाइक यिनीहरु चाहिँ यस्तरी आउँछ यसले चाहिँ म सुरुको बेस त्यो बेस बनाउँछु हैन पेपर चाहिँ म तलपट्टि चाहिँ यो हातमा लागेको कालो अथवा पसिनाहरु चाहिँ पेपरमा नजाओस् भनेर सेफ्टीको लागि हो हैन ब्रशले चाहिँ म स्लाइडली यसो ब्लेन्ड गर्छु अब चाहिँ म सफ्ट पेन्सिल लिएर लगभग रफ डार्क बनाउन जान्छु चाहिने पनि पार्टमा अनि अर्को मसँग भनेको चाहिँ यो चारकोल स्टिक छ हैन यो चाहिँ मलाई मेरो साथीले दिएको आर्ट प्याराडाइज म उसको इन्स्टाग्राम यहाँनिर देखाइदिन्छु हैन सो उहाँको आर्टवर्कहरु पनि चेक गर्नु होला फलो गर्नु होला हैन अनि यो चाहिँ 45 रुपैयाँको चारकोल स्टिक रहेछ कम्प्रेस चारकोल हो क्यामेलको सो यसले चाहिँ म कसरी बनाउँछु हेर्नु है त सायद यति पार्ट निकालेपछि त्यतिले पुग्छ होला यसले चाहिँ लाइक डार्क गर्छ एकदमै हामीलाई चाहिँ मजाले ब्लेन्ड गर्नको लागि चाहिँ पेपर स्टम्प चाहिन्छ ब्लेन्डिङ स्टम्प